नमस्ते, म डाक्टर लक्ष्मी नारायण तिवारी, स्वास्थ्य सेवा महाशाखा प्रमुख, सामाजिक विकास मन्त्रालय, कर्णाली प्रदेश, वीरेन्द्रनगर, सुर्खेत। सदाचै आज पनि म COVID-19 सम्बन्धी मिडिया ब्रिफिङमा उपस्थित भएको छु। कर्णाली प्रदेशमा क्वारेन्टाइनको कुल संख्या 227 रहेको छ। क्वारेन्टाइनको कुल बेड संख्या 6847 रहेको छ र 24 घण्टामा क्वारेन्टाइनमा भर्ना संख्या 1310 रहेको छ र क्वारेन्टाइनबाट 21 जना घर फिर्ता हुनुभएको छ। साथै क्वारेन्टाइनमा रहेको संख्या 3468 रहेको छ। साथै यस प्रदेशमा आइसोलेसन बेड संख्या कुल 540 रहेको अवगत गराउन चाहन्छु। साथै आइसोलेसनमा हालसम्म 9 जना रहनु भएको पनि जानकारी गराउन चाहन्छु। साथै कर्णाली प्रदेशमा आइसीयूको बेड संख्या 40 रहेको छ। साथै कर्णाली प्रदेशमा भेन्टिलेटरको कुल संख्या 17 रहेको छ। आज म 24 घण्टामा यस कर्णाली प्रदेशमा कुल 839 आरजीटी अथवा ऱ्यापिड डायग्नोस्टिक किटबाट टेस्ट गरेका छौँ, जसमा 24 घण्टामा कुल 22 जनाको आरजीटी पोजिटिभ आएको छ। त्यसै गरी कर्णाली प्रदेशमा हालसम्म आरजीटी पोजिटिभ आउनेको कुल संख्या 47 रहेको अवगत गराउन चाहन्छु। साथै अब म आरटिपिसिआर परीक्षणको विवरण प्रस्तुत गर्न गइरहेको छु। हालसम्म यस प्रदेशमा 24 घण्टामा कुल 668 जनाको आरटिपिसिआर टेस्ट गरेका थियौँ, जसमध्ये 180 जनाको प्रदेश प्रयोगशालामा भएको छ भने 506 जनाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको छ र यसको हालसम्म भेरिफिकेसन भइसकेको कुल COVID-19 केस संख्या 4 रहेको अवगत गराउन चाहन्छु। साथै दैलेख जिल्लाबाट यस प्रदेश प्रयोगशालामा परीक्षण गर्दा 5 जनाको आरटिपिसिआर पोजिटिभ आएको तथा उहाँहरूको रिभेरिफिकेसनको लागि नेपालगञ्ज स्थित भेरी अस्पतालमा रहेको आरटिपिसिआर ल्याबमा पठाइसकेको र उसको नतिजा हालसम्म नआइसकेको जानकारी गराउन चाहन्छु। साथै विभिन्न मिडियाहरूमा आइरहेको खबरप्रति हाम्रो ध्यानाकर्षण भएको छ र यस प्रयोगशालाको गुणस्तर तथा क्षमतामाथि विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेको हुनाले यस सम्बन्धी म पुनः क्लियर यो गर्न चाहन्छु कि राष्ट्रिय प्रयोगशालाले हामीलाई केही समयको लागि ट्रायल फेजमा राखेको हुनाले हामीले रिभेरिफिकेसनको लागि भेरी अञ्चल स्थित प्रयोगशाला आरटिपिसिआर प्रयोगशालामा रिभेरिफिकेसनको लागि पठाउनु पर्ने बाध्यतामा हामी रहेका छौँ र छिटोभन्दा छिटो हामीले यहीँबाट नै फाइनल भेरिफिकेसन गरी समाजमा छिटोभन्दा छिटो COVID-19 केसको डिक्लेरेसन गर्ने छौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। साथै दिनानुदिन यस कर्णाली प्रदेशमा केस बढ्दै गइरहेको परिप्रेक्ष्यमा सम्पूर्ण कर्णाली यस प्रदेशवासी आमा बुवा तथा दिदीबहिनीहरूमा सामाजिक विकास मन्त्रालय माननीय मन्त्रीज्यूको तर्फबाट तथा सम्पूर्ण स्वास्थ्यकर्मी तथा चिकित्सकको तर्फबाट COVID-19 रोकथामको लागि अपनाउनु पर्ने सम्पूर्ण उपायहरू अपनाइदिनु हुन
विनम्र अनुरोध गर्दछु। हस्त नमस्ते।